हेलो, आज चाहिँ म यो चिकन बोनलेस हो, यो चिकन बोनलेस अनि यसलाई चाहिँ मैले काटेर यहाँनिर यस्तो यस्तो टुक्रा पारेको छु। बोनलेस चिकन हो अनि तपाईहरुलाई चाहिँ आज चिकन जिन्जर हनी है, यो चिकन जिन्जर हनी रेसिपी देखाइरहेको छु। अनि मसित चाहिँ यहाँनिर रेसिपीमा छ, यो चाहिँ तपाईको के रे हनी हो, डाबरको हनी, जुनै पनि हनी लिन सक्नुहुन्छ। यो चाहिँ सोया सस अनि यो चाहिँ ग्रीन चिल्ली, एकदम चिल्ली चाहिँ एकदम ज्यादा मात्रामा हाल्यो भने राम्रो। अनि यो पनि ज्यादा मात्रामा यस्तो प्रकारले काट्नुपर्छ। हातैले मिसिनले गरे भने अर्कै हुन्छ, हातैले काट्यो भने चाहिँ यस्तो है काट्यो। अनि तपाईहरुलाई आज मैले चाहिँ यहाँनिर तेल गरम गरिरहेको छु। सरसोको तेल राम्रो हुन्छ। अहिले कोरोना भाइरसको टाइममा चाहिँ जिन्जर है योहरू खानु चाहिँ एकदमै राम्रो हो। हनी जिन्जरहरू चाहिँ एकदमै राम्रो हो। एकदम खोकी लागेको सर्दी लागेको बेलामा चाहिँ यसलाई चाहिँ म प्रिफर तपाईहरुलाई गर्दछु। खोकी लाग्दाखेरि जिउहरू कस्तो हुँदाखेरि यो खायो भनेदेखि चाहिँ एकदम त्यो खोकीहरू जाती हुन्छ क्या। अभियसली यो के रे हनीले धेरै काम गर्छ है, अनि हामीलाई थाहा छ। अनि तपाईहरुले हनी छैन भनेदेखि तपाईहरुको घरमा एकदमै हनी छैन, कसैकोमा हुँदैन है। अनि त्यति बेला चाहिँ तपाईले चिनी या त गुड अब के गर्नु त्यसको थ्रु बदलीमा चाहिँ तपाईले हाल्न सक्नुहुन्छ। ल अब म तपाईहरुलाई पहिले के हाल्छु भनेर चाहिँ म तपाईलाई देखाउँछु। यहाँनिर गर्नु पर्यो, पहिले चाहिँ हाल्छु म यो चाहिँ तपाईको आँच चाहिँ तपाईले मजाले गरेर ठिक्कैको आँचमा गर्नुपर्छ है। एकदम लो आँचमा पनि हैन, एकदम हाई आँचमा पनि हैन, मिडियम आँचमा गर्नुपर्छ। र म यसलाई हाल्दै छु है। त्यसको साथसाथमा यसलाई पनि मैले हाले, अलिक लामो हुनुपर्छ ल। यसको सेन्टै अलग्गै टाइपले आउँछ। यो चाहिँ छिटो मिठो हो एकदमै है। यो चाहिँ एकदम मेरो चाहिँ फेभरेट हो। विन्टरमा चाहिँ प्राय हामी खाने गर्छौँ, तर यति बेला पनि राम्रो हुन्छ। अलिकति खोकी लाग्छ किनभनेदेखि के रे यो खोर्सानी हालेको कारणले गर्दाखेरि। अनि ग्रीन खोर्सानी चाहिँ एकदमै राम्रो हो क्या है। सुक्खा खोर्सानी भन्दा धुलो खोर्सानी भन्दाखेरि चाहिँ यो ग्रीन खोर्सानी चाहिँ एकदमै राम्रो। यसलाई चाहिँ अलिकति फ्राई गर्नु पर्यो, अलिकति ठुलो आँचमा गरेर। लै खोक्दैछु पनि मजाले हाई आँचमा नै बनायो भनेदेखि ल। फोटोग्राफ ऊ पनि छोरी पनि खोक्दैछिन् ल। खोक्यो भने नै मजा आउँछ, सर्दीहरू सबै भाग्छ भनेको। भित्रबाट पनि यहाँ पनि अहँ भयो, तर यसलाई खानुमा चाहिँ एकदमै चटक्कै मिठो हुन्छ है, राम्रो लाग्छ खाँदाखेरि चाहिँ टेस्टी हुन्छ। म तपाईलाई खाएर पनि देखाउँछु नि। अभियसली हनी हालेँ मैले। अर्कै सेन्ट आइहाल्छ है हनीले चाहिँ। यसलाई मजाले उ गर्नुपर्छ, यसलाई चाहिँ एकदम रातो पार्नुपर्छ। यो जिन्जरलाई चाहिँ एकदम रेड प्रकारले गर्नुपर्छ, रेड गर्नुपर्छ। नुन चाहिँ तपाईको स्वाद अनुसार तपाईले हाल्न सक्नुहुन्छ। चिनी यो उसले चाहिँ के रे हनीले चाहिँ ग्लो दिन्छ। हेर्नुहोस् है, पछि
मजाको त्यो चिलिक्कै साइनिङ दिन्छ क्या, खाने कुरोहरूलाई चाहिँ साइन गराउँछ पनि त्यसको चाहिँ। अनि हामी हनी चाहिँ ब्युटी टिप्सतिर पनि हाल्ने गर्छौँ है धेरै कुरोहरूमा। अलिअलि हुँदैछ, सेन्ट एकदम त्यो उसको जिन्जरको मजाको सेन्ट आउँदैछ। मैले ब्ल्याक ससलाई पनि हालेँ। अब यसको कलर हेर्नुहोस् अर्कै हुँदैछ है, मजाको कलर हुँदैछ। एकदम राम्रो कलर भइहाल्छ यो उस हाल्दाखेरि चाहिँ। अब चाहिँ खोप्दैन है मान्छे। अनि म यसलाई अब नुन पनि हाल्नुपर्ने, तर म यसलाई अब यसरी हाल्दैछु। एकदम छिटो अनि एकदमै टेस्टी हुन्छ यो, तपाईँहरूले घरमा ट्राई गर्नुहोस् है। हेर्नुहोस् त कलर हो, तपाईँले साइनिङ पनि देख्नु हुँदैछ होला, साइन भइसक्यो है। यसलाई तपाईँले बोइल गर्नु पनि सक्नुहुन्छ, तर चिकन हो है एकैछिनमा पाकिहाल्छ यो, हाल्दा हाल्दै झन् उस यो बोइलर चिकन त। नुन मैले स्वाद अनुसार हालेको छु। यो चाहिँ सर्दी खोकीहरू लाग्दाखेरि चाहिँ खायो भने मजा आउँछ। यस्तो चाहिँ भित्रबाट नै त्यो निकालिदिन्छ मजाले। यसलाई चाहिँ म छोप्दिनँ, यसरी नै केही 10 मिनट जस्तो चाहिँ पकाउँछु यतिकै। हाई फ्लेममा नै यसलाई पकाउने हो, एकदम लोमा चाहिँ होइन। यो हेर्नुहोस् त यो छ नि त्यस्तो, के राम्रो, यो चाहिँ के राम्रो हुन्छ। यसलाई चाहिँ अब तपाईँले केही मिनटसम्म 10 मिनट 15 मिनट पकाएपछि चाहिँ तपाईँले हेर्नुहोस् यो एकदमै मिठो हुन्छ। म खाएर पनि तपाईँलाई देखाउँछु कस्तो टेस्ट भयो भनेर। अनि तपाईँहरू पनि यसरी नै घरमा है कति राम्रो छिटो मिठो हुन्छ। अनि हेल्थको लागि पनि एकदमै राम्रो हो यो चाहिँ है। ज्यादा मसला छैन, तर जिन्जर अलिकति ज्यादा पर्यो र खोर्सानी, हरियो खोर्सानी राम्रो हो। अनि म तपाईँलाई फेरि देखाउँछु। म यसलाई निकाल्दैछु। पाकिसक्यो। हेर्नुहोस् यसको कलर अनि धनिया चाहिँ तपाईँले हाल्नु पनि सक्नुहुन्छ, नहाल्नु पनि सक्नुहुन्छ है। धनिया हाल्यो भनेदेखि राम्रो, तर अहिले चाहिँ मैले हालेको छुइनँ।
अब म खाएर तपाईँहरूलाई भन्छु है। एकदमै नरम पिरो पिरो मुखमा जाने बित्तिकै अर्कै फिल हुन्छ। म चाहिँ एउटा चाखेर भन्छु। बहुत राम्रो छ। यो चाहिँ तपाईँले खाएकै गर्नु सक्नुहुन्छ। यसलाई चाहिँ रोटीसँग पनि खानुहुन्छ। रोटी भन्दाखेरि तपाईँले राइससँग है, बासमती राइस के अब राइस हुन्छ त्योसँग खानुभयो भनेदेखि हुन्छ। मलाई साह्रै मन पर्यो। तपाईँहरू पनि यसरी नै बनाउनुहोस् अनि खानुहोस् है। राम्रो छ, ज्यादा मसला छैन, ठिकै छ। लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई मन पराइदिनु होला। हुन्छ, थ्याङ्क यू। अनि कमेन्ट्स पनि गरिदिनुहोस् है यो कस्तो लाग्यो भनेर।